नेपाल एउटा यस्तो देश जहाँ सम्भावना अपार छ, तर विडम्बना हामी गर्छौं भन्दा भन्दै व्यवस्थाहरू फेरेको फेरै, नेता र शासकहरू देश लुटेको लुटे, तर हामी जनताहरू भने हेरेको हेरे। सिरियसली हामी जनता हेरेको हेरे नै थियौं, छौं र अब पनि राम्ररी आँखा नखोल्ने हो भने हेरेको हेरे हुनेवाला छौं। गुगलमा दक्षिण एसियाको सबैभन्दा पुरानो देश कुन हो भनेर सर्च गर्दा नेपाल आउँछ, तर आज विश्वमा नेपालको नाम र नेपालको शान हराइसकेको छ। विगतमा जस्तै फेरि व्यवस्था परिवर्तनको लागि आन्दोलन सुरु भइसकेको छ, तर फेरि प्रश्न उठ्छ, विगतमा पनि आन्दोलन गरेकै हो, व्यवस्था बदलेकै हो, फेरि पनि व्यवस्था बदलेर के नै हुन्छ र? हो, यही समस्या समाधानको लागि नेपालमा केही राजनीतिक संरचनामा परिवर्तनहरू गर्नुपर्ने जरुरी छ। यी उपायहरू लागू नभएसम्म नेपालमा जुनसुकै व्यवस्था आए पनि केही सुध्रिनेवाला छैन, किनभने नेपालमा राजनीतिको अर्थ नै जालझेल र आफू कसरी सत्तामा टिक्ने भन्नेसम्म मात्रै सीमित भएको छ। आजको भिडियोमा यस्ता 8वटा उपायहरू बताउने छु जसले नेपालमा हुने भ्रष्ट राजनीतिको अन्त्य गर्नमा मद्दत गर्छ। यस्ता उपायहरू विश्वमा अलरेडी लागू भएका छन् र ती देशमा रिजल्ट राम्रो देखिएको छ। यस्तो उपायको बारेमा हामी जनतालाई जानकारी भएन भने फेरि पनि हामी हेरेको हेरे हुनेवाला छौँ। हामीले गणतन्त्र ल्यायौँ, संघीयता स्वीकार्यौँ, तर यो सबैले जनताको जीवनमा साँच्चै परिवर्तन आयो त? देशको अवस्था सुध्रियो? युवाहरू विदेशिएर देशमा काम गर्ने उमेर समूह नै रित्तिँदैछ। देशमा युवा भन्दा बढी भ्रष्ट नेता र तिनका कार्यकर्ताहरू छन्। सो नेपालको राजनीतिक संरचना परिवर्तन गर्नुपर्ने जरुरी छ। सो मैले गरेको रिसर्च र यो भिडियोमा गरेको मेहनतको लागि फ्रीमा तल लाइक गरी सब्स्क्राइब पनि गरिदिनु होला र आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नु होला। नाउ लेट्स स्टार्ट। प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख। विश्वमा कार्यकारी प्रमुख मुख्य 3 तरिकाबाट छनिन्छन्। प्रेसिडेन्शियल सिस्टम, जसमा सरकार प्रमुख र राष्ट्र प्रमुख राष्ट्रपति हुन्छ। अमेरिका, ब्राजिल जस्ता देशमा यो प्रणाली छ। अर्को सेमी प्रेसिडेन्शियल सिस्टम, जसमा राष्ट्रपति जननिर्वाचित हुन्छ भने प्रधानमन्त्री संसदबाट चयन गरिन्छ र कार्यकारी अधिकार दुवैबीच बाँडिएको हुन्छ। फ्रान्स, रसियामा यो प्रणाली छ। यस्तै अर्को पार्लियामेन्ट्री सिस्टम, जसमा कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ र राष्ट्र प्रमुख राष्ट्रपति वा राजा हुन्छ। नेपाल, भारत, जापान लगायतका देशमा यो प्रणाली छ। यसमा संसदको बहुमतको आधारमा प्रधानमन्त्री चयन गरिन्छ। यी बाहेक अन्य प्रणालीहरू पनि छन्, तर फेरि कुरा आउँछ कि नेताको नियत ठिक भए जुनसुकै व्यवस्था पनि ठिकै हो। तर नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख भए सरकारमा यति अस्थिरता आउँदैन थियो। अहिले अवस्था के छ भने जो कोही मन्त्री बन्ने दौडमा छन्। यस्ता व्यक्तिहरू मन्त्री र प्रधानमन्त्री हुन्छन् जोसँग भिजन होइन, पार्टीमा आफूभन्दा ठुलो नेताको फेर समातेर कति चाकडी गरेको छ, त्यसको आधारमा मन्त्री बन्ने चलन छ। 2065 सालदेखि अहिलेसम्म 15 चोटि प्रधानमन्त्री नै फेरिसकेका छन् र त्यसमा पनि पुनः उही व्यक्तिहरू प्रधानमन्त्री बनेका छन्। त्यही कुर्सीमै अन्तिम श्वास छोड्ने जस्तो गर्छन् अनि न फेद न टुप्पो भएको कुरा गर्छन्। त्यसकारण यदि नेपालमा जनताबाट प्रत्यक्ष निर्वाचित, जनताले प्रत्यक्ष भोट दिएर जितेको व्यक्ति कार्यकारी प्रमुख भयो भने कमसेकम अलिकति देशको बारेमा भिजन राख्ने व्यक्तिहरू सही ठाउँमा पुग्छन्। यसमा बेलायतको जस्तै संवैधानिक राजा राष्ट्र प्रमुखको रूपमा स्थापित गर्न पनि सकिन्छ र जनताले प्रत्यक्ष भोट दिएर जितेको व्यक्ति कार्यकारी प्रमुख वा प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्छ। फेरि कार्यकारी प्रमुख कहीँ अटोक्रेटिक वा निरङ्कुश नहोस् भन्नका लागि चेक एन्ड ब्यालेन्सको पनि व्यवस्था गर्नुपर्छ, जुन अर्को पोइन्ट हो, एकैछिनमा कुरा गरौँला। फेरि सबैभन्दा महत्त्वपूर्ण कुरा, कार्यकारी प्रमुखले 2 कार्यकाल मात्र काम गर्न पाउने व्यवस्था पनि जरुरी छ, किनभने अर्को नयाँ भिजन भएको व्यक्तिलाई पनि देशको अवस्था सुधार्ने मौका मिलोस्। जनप्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार। हामी चुनावमा नेता चुन्छौँ 5 वर्षका लागि, तर त्यो नेताले जनताका समस्या नहेरी आफ्नो स्वार्थ मात्र हेर्यो भने के हामीसँग उसलाई हटाउने अधिकार छ? छैन। 5 वर्ष सहनै पर्छ। जस्तो सुकै काम गरोस्, ऊ त्यो कुर्सीमा बस्न पाउँछ। अब यस्तो अन्यायपूर्ण स्थिति अन्त्य गर्न आवश्यक छ राइट टु रिकल, अर्थात् काम नगर्ने प्रतिनिधिलाई फिर्ता बोलाउने अधिकार। कुनै पनि जनप्रतिनिधिले जनताको काम गरेन भने निश्चित प्रतिशत जनताले हस्ताक्षर सङ्कलन गरी सम्बन्धित निकायमा माग गर्ने र त्यसपछि त्यो जनप्रतिनिधिको ठाउँमा पुनः त्यसरी नै हस्ताक्षर सङ्कलन गरी वा चुनाव गराएर जनताले चाहेको व्यक्तिलाई छान्न पाउने अधिकार हुनुपर्छ।
अमेरिका, स्विट्जरल्यान्ड, दक्षिण कोरिया जस्ता देशमा यो अधिकार नागरिकसँग छ, जसले नेताहरूलाई जवाफदेही बनाउँछ। अहिले नेपालमा नेताहरू जितेपछि जनताको ठाउँमा फर्कदै नफर्कने र आफूलाई मालिक ठान्ने गर्छन्। उनीहरूलाई यी जनताहरूले नै जिताएका हुन् भन्ने कुराको रत्तीभर पनि ज्ञान छैन। नेताहरूलाई कुर्सी दिलाउने को हामी नै हौं। हामीले नेतालाई कुर्सी दिन सक्छौं भने त्यो कुर्सी फिर्ता पनि लिन सक्नुपर्छ, तब मात्रै हुन्छ साँचो लोकतन्त्र। चुनावमा नोटा सिस्टम। नेपालमा चुनाव गराइन्छ, तर सही व्यक्ति चुन्नको लागि विकल्प नै हुँदैन। पार्टीले कुनै एउटा नेतालाई उम्मेदवार उठाउँछ, उसको कुनै क्वालिफिकेसन, एक्सपिरियन्स, भिजन केही हुँदैन। एक भन्दा अर्को भ्रष्ट नेताहरू हुन्छन्। फटाहरूमध्ये एउटा फटा छान्नुपर्ने बाध्यता छ। हो, यही समस्या समाधानका लागि राइट टु रिजेक्ट अर्थात् अस्वीकार गर्ने अधिकार जनतासँग हुनुपर्छ। चुनावको मतपत्रमा नन अफ द एबभ अर्थात् नोटा विकल्प पनि हुनुपर्छ। उम्मेदवार मध्ये कुनै पनि मन नपरेमा यदि नोटा अप्सनमा बहुमत आयो भने अर्को उम्मेदवारलाई राखी पुनः चुनाव गराउनुपर्छ, जसले गर्दा ती पुराना उम्मेदवार अयोग्य ठहरिन्छ र सही मान्छे जनताले छान्छ र लोकतन्त्रको साँचो अनुभूति गर्न मिल्छ। अमेरिका, भारत लगायतका देशमा यो प्रणाली छ। संवैधानिक निकायहरूको स्वायत्तता। हेर्नुहोस्, नेपालमा काम गर्नलाई निकायहरू, संयन्त्रहरू त छन्, तर ती निकायहरू पनि राजनीतिक भागवण्डामै आधारित छन्। न्यायपालिका, अख्तियार, सेना, प्रहरी लगायतका संरचनाहरूमा पनि नियुक्ति प्रक्रिया पार्टी भागवण्डामै चलेको छ। यस्ता निकायहरूको उच्च पदमा पुग्न पार्टीको सेवा नगरी सम्भवै छैन नेपालमा। त्यसैले अब के गर्ने? यी निकायहरूमा नियुक्ति प्रक्रिया पारदर्शी र निष्पक्ष हुनुपर्छ र निश्चित मापदण्ड र योग्यता पुग्ने व्यक्तिले स्वच्छ प्रतिस्पर्धाबाट नियुक्ति पाउनुपर्छ र यी संरचनाहरूलाई सरकारको जतिसुकै ठुलो ओहदामा बसेको व्यक्तिको पनि छानबिन र अख्तियारी गर्ने अधिकार हुनुपर्छ। तब मात्र भ्रष्टाचार नियन्त्रण गर्नमा सहयोग पुग्छ। जस्तै हङकङको आइसिएसी विश्वकै सबैभन्दा सफल भ्रष्टाचार नियन्त्रण निकाय मानिन्छ, जसले जोसुकैले पनि छानबिन गर्न सक्छ। भ्रष्टाचारको कुरा गर्दा अर्को पोइन्ट आउँछ, भ्रष्टाचारमा शून्य सहनशीलता। नेपालको सबैभन्दा ठुलो समस्या यही भ्रष्टाचार हो। त्यसमा पनि भ्रष्टाचारलाई यति सामान्यीकरण गरिएको छ कि मानौ भ्रष्टाचार नगर्नु त पाप नै हो जस्तो गरिन्छ। भ्रष्टाचार नेपालको कल्चर जस्तै बनिसक्यो। यही मानसिकताले देशलाई यो हालतमा पुर्यायो। त्यसकारण भ्रष्टाचारमा जेरो टलरेन्स हुनैपर्छ। भ्रष्टाचार गर्ने जोसुकै होस्, कर्मचारी होस् वा मन्त्री, सिधै निलम्बित हुनुपर्छ। यसको राम्रो उदाहरण हो जर्जिया। सन् 2003 मा करप्सन इन्डेक्समा जर्जिया नेपाल भन्दा भ्रष्ट थियो, जसको स्कोर नेपाल भन्दा कम थियो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो इन्डेक्समा नेपालको स्कोर 31 र जर्जियाको 18 थियो, जसको अर्थ नेपाल भन्दा भ्रष्ट थियो जर्जिया त्यो बेला। त्यसपछि मिखाइल साकाशविलीको नेतृत्वमा 2003 को नोभेम्बरबाट रोज रिभोल्युसन भयो। तत्कालीन राष्ट्रपतिलाई राजीनामा दिन बाध्य पारियो र 2004 मा उनै मिखाइल साकाशविली राष्ट्रपति हुन्छन् र त्यसपछि उनले लिएको कदमले जर्जियामा भ्रष्टाचारको जरै उखेल्नेसम्म सफल भयो। उनले सबै ट्राफिक प्रहरी भङ्ग गरे र करिब 16,000 भन्दा बढी प्रहरी 1 महिनाभित्रै हटाए र नयाँ युवालाई प्रतिस्पर्धा मार्फत भर्ती गराए। यस्तै कर्मचारीहरूलाई पनि यही गरियो। सरकारी सेवा प्रणाली डिजिटल बनाइयो र जति सक्दो छिटो र सजिलो बनाइयो, जसले गर्दा घुस लेनदेनमा सम्भावना नै रहेन। भ्रष्टाचार 50% भन्दा बढीले घट्यो। सन् 2012 को इन्डेक्स अनुसार 52 स्कोरमा पुग्यो। त्यसकारण नेपालमा पनि यस्तै हुन जरुरी छ, तब मात्र नेपाल उभो लाग्नेछ। चेक एन्ड ब्यालेन्स। जब शासन गर्नेहरू आफै निरङ्कुश बन्न थाल्छन् तब के गर्ने? त्यसैको लागि लोकतन्त्रको मेरुदण्ड हो चेक एन्ड ब्यालेन्स। यस्तो प्रणाली जहाँ सरकारका तीनै अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनैले एकअर्कोलाई नियन्त्रण र सन्तुलनमा राख्छन्। यसले कसैले पनि एब्सोल्युट पावर दिँदैन। नेपालमा यी तीनै अङ्ग छन्, तर यिनीहरूको सन्तुलन भयावह छ। हरेक ठाउँमा भ्रष्ट राजनीति बाहेक केही छैन। यसको लागि अख्तियारै निकायहरूको साथै जनतालाई पनि राइट टु रिजेक्ट अधिकार हुनुपर्छ, जसले चेक एन्ड ब्यालेन्सको काम गर्छ। सही ठाउँमा सही व्यक्ति। हेर्नुहोस्, नेपालमा यस्तो लाग्छ कि कतै पनि सही व्यक्ति सही ठाउँमा छँदै छैन। सांसदहरू राम्ररी नेपाली पढ्न जान्दैनन्। संसद त्यही ठाउँ हो जहाँ नियम कानुन बनाइन्छ। मतलब पढ्न नजान्नेले कानुन बनाउँछन् नेपालमा। कानुन बनाउने ठाउँमा त्यो विषयमा अलिकति त ज्ञान हुनु पर्थ्यो नि। तर कार्यकर्ता भर्ती गर्ने केन्द्र संसद भवन बनेको छ। अनि समानुपातिकको नाममा यसरी कानुनको क नजान्नेलाई राखेर हुन्छ? यस्तै पिण्ड खाने उमेर समूहका व्यक्ति पनि छन् यहाँ, जो राम्ररी हिँड्न, बोल्न, देख्न र सुन्न नै सक्दैनन्।
यस्ता ठाउँबाट बनेको कानुनको कार्यान्वयन गर्न भने हजारौंसँग प्रतिस्पर्धा गरी पास गरेको कर्मचारी हुन्छन्। फेरि ती कर्मचारी पनि नेताकै अन्डरमा काम गर्नुपर्छ, नत्र त्यति मेहनत गरेर खाएको जागिर चैट हुने खतरा। अनि सांसदको संख्या पनि घटाउनु पर्नेछ। नेपालमा संघीयको मात्रै कुरा गर्दा नेपालमा 318 सांसद छन्, जबकि 50 वटा राज्य भएको युएसएमा जम्मा 535 मात्र छन्। साँच्चै भन्ने हो भने यति सांसदको केही काम नै छैन। त्यसमा पनि योग्य व्यक्ति भए त ठिकै पनि मानिन्थ्यो। यस्तै प्रदेश सभा, स्थानीय सभा गरेर त कति हो कति। नेपालमा भएका युवाहरू भन्दा बढी संख्या नेपालमा नेताहरूको छ। त्यसकारण नेपालमा संघीय संसद संख्या जम्मा 100 मात्रै भए पनि पुग्छ। धेरै बिराला भए मुसा मर्दैन भने जस्तै भएको छ। त्यसकारण सही ठाउँमा सही व्यक्ति र सही संख्या हुनु अति आवश्यक छ। त्यसको लागि एउटा परिवर्तन गर्नुपर्ने आवश्यक छ, त्यो हो संघीयता खारेज। भारतको एउटा प्रदेश उत्तराखण्ड भन्दा कम जनसङ्ख्या भएको यति सानो देशमा 7-7 प्रदेशको कामै छैन। र तथ्याङ्क हेर्ने हो भने ऋणको भारी बोकाउने संयन्त्र प्रदेश सरकार बनेको छ। यो तथ्याङ्क तपाईँ आफै हेर्नुहोस्। प्रदेशहरू हटाई स्थानीय तहका पालिकाहरूलाई अलि बढी अधिकार र जिम्मेवारी दियो भने अझ सेवा प्रवाह प्रभावकारी हुन्छ। प्रदेश सरकारले राम्रो गरेको भन्ने काम सायदै केही छ होला। बेकारमा प्रदेश सरकार गठनको लागि आवश्यक पर्ने बजेटको सदुपयोग गरी राम्रो स्वास्थ्य शिक्षा नै दिन सक्यो भने त्यसमा नै नेपालको भलाइ हुनेछ। तर यस्ता काम गर्ने त भन्यौ, तर गर्छ चाहिँ कसले? अनि यसको लागि संविधानको पनि संशोधन या संविधानै बदल्नु पर्ने पनि छ। यसको लागि अहिलेका शासकहरूले यो काम गर्लान् भन्नु र सूर्य पश्चिमबाट उदायो भन्नु एउटै हुन्छ। त्यसो भए के गर्ने? यसको एउटै विकल्प हो आन्दोलन। र अहिले जुन भइरहेका आन्दोलनहरूको माग र एजेन्डा के हो त? अहिलेका राजावादी आन्दोलनहरूले यी कुराहरूको सम्बोधन यदि गर्छन् र यिनीहरूको मुख्य योजना यस्तो छ भने हामी सबै पनि साथ दिउँ, शान्तिपूर्ण आन्दोलन गरौँ र सरकारलाई बाध्य पारौँ जसै भए पनि। तर यदि यी आन्दोलनहरूको एजेन्डा राजा मात्रै ल्याउने हो भने केही फाइदा छैन, केही फरक पर्नेवाला छैन, अवस्था फेरिँदैन। त्यसकारण यसमा सबैले विचार पुर्याउनु पर्ने बेला आएको छ, नत्र विगतमा पनि व्यवस्था बदलेकै हो। यस्तै देशको संस्कृति र पहिचान जोगाउन जरुरी भएको छ। यसको लागि के गर्ने? अर्को भिडियोमा छलफल गरौँ ल। आजको लागि यति नै। आफ्नो विचार कमेन्टमा लेख्नु होला र च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद। सबैको जय होस्।